लामो समयदेखि थाती रहँदै आएको रातो मच्छिन्द्रनाथको रथलाई स्थानीय युवा र केही गुठी यारहरूले बिहिबार निषेधाज्ञा तोडेर तान्ने प्रयास गरेका छन्। कोरोना महामारी र लकडाउनका कारण निर्धारित तिथिमा हुन नसकेको रथयात्रा अहिलेसम्म स्थगित रहँदै आएको थियो। मलमास अगाडि नै मच्छिन्द्रनाथलाई बुङ्गमती लग्नुपर्ने प्रचलन अनुसार स्थानीयहरूले निषेधाज्ञा मिचेका हुन्। मलमास अगाडि नै मच्छिन्द्रनाथलाई बुङ्गमती लग्नुपर्छ, तर गुठी संस्थानले रथ तान्ने व्यवस्था नगराइदिएको र समय घर्कदै गएकाले जनता आफै आएर तान्न सुरु गरेका हुन्। असार 10 गतेबाट रथ निर्माण सुरु भएको थियो। मच्छिन्द्रनाथ महास्नानको भोलिपल्टदेखि रथ बनाउने चलन छ। गत चैत 28 गते मच्छिन्द्रनाथको निर्माण समय तोकिए पनि लकडाउनका कारण काम हुन सकेको थिएन। लकडाउन खुकुलो भएसँगै नयाँ साइत निकालेर क्षमा पूजा गरेपछि पुजुकमा निर्माण सुरु गरेको थियो। पछिल्लो पटक भाद्र 1 गतेबाट तानिने भने पनि गुठी संस्थाको आदेशका कारण रोकिएको थियो। अब असोज 2 गतेदेखि मलमास लाग्छ। त्यो समयमा रथ तान्न नमिलेर दसैँसम्म मच्छिन्द्रनाथलाई बुङ्गमती पुर्याउनु पर्ने भएकाले निश्चित मान्छे राखेर भए पनि रथ तान्नु परेको गुठीका नायकले बताउँछन्। केही व्यक्तिले भने कोरोनाको समयमा सबैको सुरक्षाको ख्याल राख्दै कर्फ्यू लगाएर भए पनि रथ यात्रा सम्पन्न गर्नुपर्ने राय समेत दिएका छन् र जसरी हामी पुगेर यहाँका सम्पूर्ण वास्तविक दृश्य देखाउने कोसिस गरेका छौँ। अहिले कोरोना महामारीका बेला हजारौँ मान्छे सडकमा आएर रथ निकाल्नुपर्ने बाध्यता छ। गुठी संस्थानको लापरवाही अथवा सरकारी सम्बन्धित निकायको लापरवाहीले अहिलेसम्म रोकिएको थियो, तर स्थानीयहरू आफै आएर अहिले रथ निकालेका छन् र बाँकी हामी त्यहाँ पुगेर त्यहाँका सम्पूर्ण वास्तविक दृश्य देखाउने कोसिस गरेका छौँ। प्रस्तुत छ यी दृश्यहरू। गर्दाखेरि तान्नु पाएन, तान्नु दिएन, यो फेरि तान्यो भने तान्यो भने अनिष्ट हुन्छ कि। यो मच्छिन्द्रनाथ भनेको चाहिँ नि यो पाटनको मात्र होइन कि नेपालकै सबभन्दा ठुलो धर्म हो। यो आज चाहिँ यो तान्न ल्याएको होइन, तान्यो भने चाहिँ ध्यान चाहिँ यो दबाबको लागि बसेको हो। यो अब दबाबको लागि बस्दा बसे यो तान्ने चाहिँ उब्जाएर तर तान्न चाहिँ तान्दैन होला, उता मिटिङ चाहिँ बसिरहेको छ। तान्नको लागि सुरु गरे होइन, तान्ने त अब मिटिङ यसरी तान्ने भएर पहिल्यै तान्छ नि, जबरजस्ती गर्ने तर यो जबरजस्ती होइन, दबाबको लागि गरे हो। यो तान्नलाई त व्यवस्थित गरेर तान्नुपर्छ कि। यसमा हरेक के चाहिन्छ, त्यो सेसे बाजे भने त्यहाँ दाइँ बाई बस्ने चाहिन्छ, खोको चाहिन्छ, केटकेट तान्ने भनेर हुँदैन। यो हफा दिने हुन्छ होइन, अनि माथि मन्दिरलाई त्यो अब पङ्खाले ढाप्ने हुन्छ, त्यसमा धेरै चिज छ। यो चाहिँ अब यो मनमास भएर मनमास भनेको अब बिग्रेदेखि छ, बिग्रे अगाडि नै यो रसी दिएर चाहिँ बुङ्गमती लाउनु अब दसैँसम्ममा सघाउने पर्छ। असोज 1 महिना मनमास भइहाल्यो, असोज सङ्ग्रा साथी चाहिँ दसैँ सुरु हुन्छ, केबेलसम्म गर्नुहुने यो कुनै हालतमा यो 15 दिनभित्र यो तानेर कसरी हुन्छ। यो तानेर यहाँबाट गावल लगेर गावलबाट सुन्दर सुन्दरबाट लन खेल अनि लन खेलबाट झल खेल लगेर खोटे देखाउनु पर्ने हो। पहिला पहिले देखाउँदाखेरि पनि यो लामो धर्म हो, यो दिन हेरेर तिथि हेरेर गर्नुपर्ने। कहिले लन खेलमा 1 महिना पनि बस्दिन्छ, कहिले जाने अब त्यहाँ भुजिया नर्मल खसाल्ने त्यो सघाएर 4-5 दिन पनि सकाइन्छ। अब यो तानेर खास नियमअनुसार चाहिँ नि गाबलमा छेल्बो भने त्यहाँ साँझ तान्दाखेरि त्यहाँ पुग्दाखेरि छेल्बो भने हुन्छ, फल हुन्छ। अनि फुलफल त भुजिया भनेको सबै पूजामा चाहिँ नि फलफुल चामल फुल सबै राखेर चढाउने हुन्छ, अनि पाहुनहरू बोलाउने हुन्छ। त्यसपछि गा त्यो सुन्दर पुग्छ, सुन्दर पुगेपछि त्यो छेल्पु गर्छ, अनि त्यहाँ बाराईहरूको पूजा गर्नुपर्ने हुन्छ। हामीहरूको पनि त्यो भुजा हुन्छ त्यो, अनि यहाँ भुजा गर्न सुन्दरमा भुजा भइसकेपछि लन खेल लान्छ। लन खेल लन खेल पुगेर 1 दिनमा चाहिँ 1 राउन्ड घुमाउँछ, लन खेलको त्यो रोक्छ होइन भस्पार, अनि अर्को दिन त्यहाँ 2 राउन्ड घुमाउँछ, अनि बोबी गरेर छेल्पु भुजा हुन्छ। त्यो सबै यो रथ भनेको ठेगानै हुँदैन, रथ चाहिँ भाङ्गो भएर गयो भने तान्न सक्दैन, घावलसम्म पनि 3-4 दिन पनि लाग्छ। रथ राम्रो भयो भने चाहिँ अब 1-2 दिनमा पुग्छ, त्यो चाहिँ ठेगान हुँदैन। यो रथ चाहिँ कहिले राम्रो हुन्छ, कहिले चाहिँ राम्रो हुन्छ। पहिला चाहिँ यो फोटो जाँदाखेरि अनिवार्य राजाहरू आउनुपर्छ, राजा चाहिँ सवारै हुन्थ्यो,
अहिले धेरै नै पछि पऱ्यो, दुई तिन महिना नै लेट भइसक्यो मसिनेर तान्ने। अब मसिनेर नाट यो दसैँ सकेपछि यो मसिनेर नाट तान्न सकेन भने रफ यात्रा गर्न सकेन भने फुरो लाने पनि त्यस्तो पहिला त्यस्तो फुरो पाखाले भनिरहेको अहिले सुनिरहेको पनि छ। यो तपाईँले आजकै दिन सधैँभरि आजकै दिन गरिन्छ कि आजकै दिन हो? यो वैशाख महिनामा गर्नु पर्ने। अहिले चाहिँ कोरोनाको कारण भयो, अब मेरो अब ज्यापसभाको अध्यक्षले पटपट मिटिङ बसेर कोरोना भए धेरै सजमा पछि तर अहिले गर्दा पनि त अहिले यो सरकारले दबाब गरेर दिएको हामी यहाँसम्म यो दबाबले तान्नै पर्छ भनेर यो तपाईँको कार्यक्रम हो कि सरकारको लागि दबाब दिनको लागि गरियो? कार्यक्रम हो, सरकारले दबाब धेरै ढिलो भयो नि, तिन चार महिना ढिलो भयो जस्तो मसिना त अलि नरमाइलो हुन्छ। तर कोरोनाको कोहर छ नि, फेरि कोरोना छ छैन, अब तिहारको जागरण आयो, जात्रा मनाउनु पर्ने हो, जागरण आयो। अब यो अहिले तिहारमा दसैँमा यो तान्न रथ यात्रा गर्न सकेन भने यो भक्तपुर लाने पनि यो त्यो लिच्छी कालदेखि त्यो केमा कोरिरहेको छ कि त्यो काल यहाँबाट तानेर भक्तपुर भक्तपुर हो यहाँबाट कहाँ भयो यहाँबाट वैशाख महिनासम्म यो दसैँसम्म तान्न सकेन भने जात्रा गर्न सकेन भने भक्तपुर लाने त्यो हो कि हजुर हजुर त्यस्तो त्यो लिच्छी कालदेखि त्यो के कामा पऱ्यो के शिला पऱ्यो के लेखेर सुनिरहेको छ कि नेवार जातिको एउटा केही मन्दिर राख्ने भने बनाइरहेको मलाई त ठिक लाग्छ गर्ने पनि हाम्रो युवाहरूको जात्रा गर्ने पनि यो धेरै ढिलो भइसक्यो त्यस कारणले पनि अलि आज चाहिँ सरकारलाई पनि दबाब हो अब तान्ने झाँटै गर्ने पर्ने त्यो अहिले यो दसैँमा परिक्रमा गर्न सके पनि यो एउटा नै भक्तपुर लाने त्यस्तो नियम छ यो टाढो गाबा लाग्छ अनि गाबालाबाट एकछिन राख्छ अरे आज मैले पनि कुरो सुने मैले त ठिक त थाहा छैन एकछिन गाबल राख्छ गाबालाबाट फेरि सुन्न र पाटन सुन्न र यो आज तानिन्छ कि अथवा हेर्ने राख्छ तान्ने त कोसिस गरिरहेको छ अहिले डोरी नपुगेर डोरी लिन गइरहेछ तान्ने चाहिँ तान्ने तान्छ अन्त्य अब पहिला गाबल राख्छ गाबलबाट सुन्दारा राख्छ सुन्दारबाट लगन खेल लगन खेलबाट झ्याउ खेल ल्याउँछ अनि फोटो देखाउँछ अनि त्यही बिगारेर सबै सम्पन्न हुन्छ कोई बात नहीं।